मेरो छोरी अहिले एयर एबाकसको टेस्ट गर्दै छिन्। एयर एबाकस भनेको एबाकसलाई नै नचलाइकन हावामा एबाकस चलाएर क्वेसनहरू गर्ने हो। अहिले चाहिँ यसमा जोड मात्रै छ, घटाउ छैन, भर्खरै सुरु गरेको यो। 10 मिनटमा लगभग कतिवटा क्वेसन छ? 50 वटा क्वेसन भ्याउनु पर्ने छ। यहाँ 12 मिनट दिएको छ, तर उसले आफूले चाहिँ नि आफूलाई 10 मिनटमा गर्छु भनेर जहिले पनि 2 मिनट घटाएर गर्छिन् जहिले पनि। हात यसरी एबाकसमा चलाए जस्तै गरेर चलाएर यसलाई भन्छ हावाको एबाकस, एयर एबाकस। बिहान 6 बजे उठेर गर्दैछिन् आजको खाजा डोनट। ओइसिकात्ता त्यसका मलाई नेपाली अलि बुझ्दिनँ, सरी डिस्टर्ब गरेँ मैले। गाम बात्ते त 6 मिनट जति, 6 मिनट 45 सेकेन्ड छ।